इन्द्रेणी, इन्द्रेणी लागिरहेको छ तपाईँहरूले देख्नुभयो होला, र यो झरना यति माथि छ। हेलो साथीहरू, हामी अन्तिममा यहाँ झरनामा हामी आइपुगिसकेका छौँ। यो झरना हामी हेर्नेछौँ। यो चाहिँ यति माथि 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 माथिबाट यो झरिरहेको छ, र झरना अलिक सानो देखिन्छ किनभने पानीको अहिले अलिक कम छ। र म तपाईँहरूलाई अझ नजिकबाट देखाउँछु। यहाँ चाहिँ झरना झरिरहेको छ, अनि यहाँ हेर्न सक्नुहुन्छ यहाँ इन्द्रेणी पनि यहाँ लागिरहेको छ। हेर्नुहोस् त यहाँ इन्द्रेणी, तपाईँहरूले हेर्नुहोस् त इन्द्रेणी लागिरहेको छ, अनि झरना हेर्नु है, झरना यहाँ झर्नाको तल इन्द्रेणी छ। यहाँ अलिअलि पानी यहाँ तलसम्म पनि आइपुगिरहेको छ। हेर्नुहोस् इन्द्रेणी, इन्द्रेणी इन्द्रेणी लागिरहेको छ, तपाईँहरूले देख्नुभयो होला। र यो झरना यति माथि छ, माथि तपाईँहरू हेर्न सक्नुहुन्छ, यति माथि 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 छ। साथै नै अति नै राम्रो छ। तपाईँहरूलाई चाहिँ कस्तो लागिरहेको छ लाइक सेयर कमेन्ट गरिदिनु होला, अनि म तपाईँहरूलाई यतातिर पनि देखाउँछु यस्तो छ। यस अति नै राम्रो झर्न रहेको छ साथीहरू। यहाँ पानीको थोप थोप पनि आइरहेको छ, एकदम शीतल शीतल हुने गरेर मेरो मोबाइलतिर पनि लागिरहेको छ। विशेष गरी यो इन्द्रेणी गाउँको छायामा जुन देखिन्छौँ हामी, र यहाँ चाहिँ स्पष्ट रूपमा देखिरहेको छ, मलाई धेरै राम्रो लाग्यो। भने चाहिँ यो इन्द्रेणी देखेको चाहिँ मलाई एकदम राम्रो लाग्यो। तपाईँहरूलाई चाहिँ कुन चाहिँ विशेष गरी के चाहिँ राम्रो लाग्यो यतातिर यो झरनामा तपाईँहरू हेर्न सक्नुहुन्छ। हुन्छ साथीहरू, तपाईँहरूलाई धेरै धन्यवाद। यति दिनसम्म तपाईँहरूले हेरेर मलाई साथ दिनुभयो, अनि यहाँ चाहिँ म धनकुटा आएको कारण, यो चाहिँ म हेर्न आएको कारण तपाईँहरूलाई पनि देखाएँ, र अन्य धेरै कुराहरू धेरै भिडियोहरू म तपाईँहरूलाई देखाउनेछु। यदि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी छेउमै रहेको घन्टी पनि दबाइदिनु होला, ताकि यस्ता अझ धेरै भिडियोहरू म तपाईँहरूको साथमा लिएर आउनेछु। हुन्छ साथीहरू, आजलाई यति नै, अर्को भिडियोमा फेरि